उसको चाहिँ एग्जाम चलदै छ हो उसलाई कति थाहा रहेछ त लो अलिक यहाँ अगाडि हो स्क्रिन नेपाली बारका नाम लेख सोमबार मङ्गलबार बिहिबार बुधबार बिहिबार शुक्रबार शनिबार आइतबार अर्को हामी पाठशाला किन जान्छौँ हामी पाठशाला विद्या गर्न जान्छौँ विद्या आर्जन विद्या आर्जन गर्न जान्छौँ एक सप्ताहमा कति दिन हुन्छ एक सप्ताहमा सात दिन हुन्छ तिमी बिहान उठेर के गर्छौ म बिहान उठेर हात मुख धोएर पढ्न बस्छु साँच्चीकै हो अन्त बिहान त डुल्नु पनि गएको थियो त बिहानै डुल्नु भएर चाहिँ उसको नयाँ छ त स्टार्ट भयो फेरि हो लु यताउता उसको कुकुर पनि खिच्दिउँ यहाँ आमामा नाम राख्दैछौ यिनीहरूको राख्दैछ छैन नौरन भएको छैन तातो खोज त यहाँभित्रै बस्छ होला यो त नगर छोडिदेऊ छोडिदेऊ डिस्टर्ब नगर कसरी थाहा भयो तिमीलाई कसरी चिनेको अरे तिमीले केटा र केटी चाहिँ खै चिन्दो रहेछ यो मान्छेले यसै हेर्थ्यो अब मजाको भयो आज चाहिँ दिन यहाँबाट पारी पारी देख्दैछ डाली बोमग्रेड कमानहरू सो अब हामी एकछिन यहाँ गाउँ घुम्नु निस्किँदैछौँ मलाई भानिजले अनिमेशले घुमाउँछ गाउँ यहाँ मान्छेको रेडी हुँदैछ अब यहाँनिर यहाँ हेर्थ्यौ यो गरिदियो सो अब हामी यहाँबाट निस्किन्छौँ यहाँ पारी पारी देख्दैछ यो रेसी हाट हो त्यहाँदेखि माथिको यो मारेबुङ सो हेलो आई नमस्ते वन्स अगेन वेलकम ब्याक टु सागा भ्लग्स म अहिले मेरो बहिनी घरमा छु हो म र भानी चाहिँ अब मलाई भानिजले उसको गाउँ घुमाउँछ अरे हो सो अब हामी घुम्नु निस्किँदैछौँ गाइस हेर्दै गर्नुहोस् एकदम रमाइलो हुन्छ हो किप वाचिङ गाइस लेट्स गो अब दुईजना भएको अब घुम्नु होइन हो यो छाता छाता बोकेर हिँड्यो यहाँ अगाडि जुत्ता दामी रहेछ त तिम्रो त्यो अन्त कताबाट बहिनी हो यहाँ घरमा अब उसले चाहिँ मलाई घुमाउनु लाँदैछ है अब लुइन चिन्छ होइन बाटो एन्जी लुइन क्या मजा गरेछ है कहाँ जानु होला ल कहाँ यहाँबाट पनि भेट्छ ग्राउन्ड भेट्दैन ल अब उसले चाहिँ मलाई उसको गाउँ घुमाउँदैछ हो यो गाउँको नाम के हो भन्दै हो के हो गैरीगाउँ डाँडाको जम्दिनु दार्जिलिङ थाहा छैन त्यो मलाई दार्जिलिङ के धारा रे पन्जेरको धारा यहाँ धारा रहेछ हो ऊ नछो भाइ साँप रहेछ हो साँप त हो त के खाइरहेको छ त्यसले हेर त नछु है ऊ नछु न कता जानु लु हिँड लैजाउ तिमीले ओह्रालै हो के कहाँ निस्किन्छ भन त लु हेर्छु म जत्तासुकै जङ्गलतिर पुऱ्यायो भने चाहिँ ठिक हुँदैन नि रातै छ त रातै रिसोर्ट लगाएर उसले हो मलाई घुमाउँदैछ अब बिर्सेर कहाँ हुन्छ बिर्से भन्नु कहाँ पाउँछ अब घुमाउने मान्छेले बाटो बिर्से भन्दैछ यस्तो त छ अन्त लु हिँड कता कता लु बिर्सिनु हुँदैन ऊ यो परको धुप्पी निकाल्नु चाहिँ तिमीले मलाई ऊ परको डाँडा ल ल लु हेरौँ लु हेरौँ अँ उयो कोठीमा लु त्यो कोठी निकाल्छ अरे उसले मलाई यो जग्गाहरू मजाको रहेछ हो गाउँ बस्ती एकदम शान्ति हो मजाको यो मान्छेले बाटो भुलिँदैछ है अब ऊ आफै बाटो बिर्सिन्छ अन्त आइस हजुर ऊ आफै डराउँदो रहेछ अन्त कुकुरसँग बिस्तारी नै लड्छ ल लुइन हिँड न तेर्सो जानुपर्छ तल होइन अब तेर्सो जानुपर्छ ऊ पर निक्लिनुपर्छ कहाँ बारी बारी हिँड्छौ अन्त कहाँ मजाको जग्गा रहेछ नि यो
सो मलाई हो अनिमेषले भानिजले मलाई घुमाउँदैछ ए सबै गाउँ बस्तीहरू हो यो चाहिँ तपाईँको आर्य कमानको चाहिँ गैरी गाउँ भन्ने जग्गा गैरी गाउँ होइन हो है यस्तो छ है यो बाटो सो अब हामी यहाँबाट परनिर निस्किँदैछौँ बिस्तारी नै लड्छ है ल रमाइलो भइरहेको रहेछ हरियो हरियो होइन फ्रेस गाउँघर सफा एकदम शान्ति मजा अब हुन्छ क्या गाउँघर चाहिँ त्यही मजा आउँछ है गाईकोटहरू पनि रहेछ यहाँ अब उसले मलाई कहाँ निकाल्दो रहेछ है त हेरौँ दामी दामी जग्गा थिएछ त यो त घुमाएको थिएन त मलाई त तिमीलाई त पहिला त यतातिर त डल्लै थाहा रहेछ नि त जग्गा चाहिँ एकचाप होइन हाँ यहाँबाट कहाँ निस्किन्छौँ हामी होइन कहाँ गएको भनेर सोध्नुहुँदैछ मामालाई घुमाउनु लिएको भन खै भनेको उसले मलाई घुमाउँदै लिएको म उसको मामा हो कि हजुर खै हुन्छ भने मान्छे बोल्दैन नि त हौ मजा मजाको घरहरू रहेछ नि ठिक्कै काटेर मजाको बनाइरहेको रहेछ यहाँबाट हेर पानी पानी बाटो बाटोमा कुकुरले धम्किदिएर छ है ऊ त भागिदिइहाल्दो रहेछ डरले अन्त कुकुर भुक्नु बित्तिकै लु अब उसले मलाई कहाँ निकाल्दो रहेछ है ल ऊ कुकुर भुक्यो कि डरले अन्त ऊ त अन्त उसले अब मलाई चेपचाप हो सबै जग्गा घुमाउँदैछ मजाको रहेछ गाउँ खै सो यहाँ मजाको सिमसार रहेछ शीतल खालको जग्गा यहाँ सानो फड्को भन्छ गाई यसलाई नेपालीमा त्यो सानसानो खोल्चा खोल्ची तर्नुको लागि लगाएको हुन्छ होइन बाँसको सागो सानो त्यसलाई फड्को भन्छ एकदम प्रपर नेपालीमा चाहिँ हो सो अहिले म यहाँ कमानहरू आइपुगेँ यो आर्य टी स्टेट हो यहाँबाट उकालो जाने पनि रहेछ अब हामी यहाँबाट पर निस्किन्छौँ सो एकदम रमाइलो हुन्छ पर पर ए लुकिरहेको रहेछ तर्छ नि हौ म त कहाँ छ भन्दैछु नि उसले लुकेर मलाई तर्छ होइन झन्डै आम्बो है ए मजा मजाको बाटो आम्मा हो यस्तो बाटो हिँड्नु मजा आउँछ किन ठिकै छ मजाको रहेछ त्यो बाटो अन्त तेर्सै तेर्छ होइन यहाँनिर हो र हामी है ऊ फर्की फर्की देखाउँदैछु त्यसले पखेटा लैन लैन सब यहाँबाट अझै यहाँदेखि उताको डाँडाबाट झन् मजा मजाको दृश्य देख्न सक्नुहुन्छ हो ल यहाँ तल कमान मजाको रहेछ हो सो यहाँ पारी पारी ए यहाँ तल फ्याक्ट्री हुनुपर्छ यो कमानको कि हो मजाको देखिरहेको छ ए यो रेसी हाट हो यो मारेबुङ हो देख्नुहुँदैछ त्यहाँदेखि पछाडिको चाहिँ मैले अलिक ठिमाउन सकिनँ बिहबारी बिजनबारीको रेलिङहरूकोपट्टिको जग्गा हुनुपर्छ त्यो सो अब यहाँ परबाट अझै दामी देख्छ उतापट्टिको भेगबाट पनि हो त्यो देखाउँछु अहिले यहाँ गाउँबस्ती हेर्नुभयो कस्तो मजाको होइन स्वच्छ सफा शान्ति होइन मजा आउँछ यहाँबाट फेरि दामी देख्यो स्याटिस हिँडलु कस्तो दामी जग्गा रहेछ हौ अन्त मजाको भइरहेको छ उसले घुमाउँदैछ मलाई उसको नाम हो अनिमेष एउटा गीत गाइदियो आज अर्को गीत अन्त हिजो त गाउँदै आएको होइन तिमी यता हेर न ल यो छाताको चाहिँ के मन परेन अरे तिमीलाई त्यो त झन् दामी होइन बेड कुममा टक्का हालेर हिँड्नु पनि हुन्छ यहाँबाट मजाको देख्दैछ पारि पारि यतातिर पनि जान्छौ तिमी यो मान्छे त डुल्सिङ पो रहेछ त यतातिर टावरहरू पनि रहेछ मजाले मलाई भानिजले घुमाउँदैछ हो कमानहरू अघि पर घरहरू गाउँहरू घुम्यौँ होइन सो मजा आउँदैछ
अब हेर्दै गर्नुहोस् यहाँबाट उतापट्टि झन् दामी जग्गा देखाउँछु म तपाईँहरूलाई हो, त्यत्तिकै दामी छ, सब जग्गा दामी नै हुन्छ हाम्रो कमान बस्तीहरू हो। सो यहाँबाट निस्किने रहेछौँ हामी यहाँ पछाडि। ओ के हो यो, कोठी हो? ए कोठी, अघि हामीले परबाट देखेको जग्गाको कोठी निस्किँदैछ गाइस यहाँ अगाडि। परबाट देख्दै गरेको यो धुप्पीहरू भएको जग्गा यही हो। सो यो रहेछ म्यानेजर्स बङ्गल हुनुपर्छ कोठी हो। ल सो चर्को घाम लाग्यो हो, दामी दिन भयो। म र भानिज घुम्दैछौँ यहाँ आर्य टी स्टेट। यहाँ ग्राउन्ड पनि रहेछ, सिक्स साइड होला हौ यो, कहाँ हुन्छ यत्रो सानो भन्नु सेभेन साइड। सो यहाँबाट मजाको रमाइलो रिसो देखिरहेको छ गाइस, हेर्दै गर्नुहोस् हो। तपाईँलाई मनपर्ने लाइक गरिदिनुहोस्, तपाईँ नयाँ सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट लेख्न सक्नुहुन्छ होइन के कस्तो खालको हुँदैछ मेरो कन्टेन्टहरू, मेरो ब्लग्सहरू। सो सागा ब्लग्सलाई माया दिइराख्नु भएको छ तपाईँहरूले हो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले हामी यहाँनिर आर्य टी स्टेटमा छौँ हो, मेरो पछाडि तपाईँले वरिपरि देख्दै हुनुहुन्छ, मजाको भइरहेको छ आज। सो यहाँ ग्राउन्ड देख्न सक्नुहुन्छ तपाईँले, यो ग्राउन्ड यहाँ पारी पारीबाट देख्छ पर सिंहमारीबाट हो। सो यो एरियाहरूबाट चाहिँ यो जग्गा मजाको देख्छ। सो अहिले एकदमै दामी रमाइलो भयो। औ छिटो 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 अनिमेश, यो जग्गाबाट चाहिँ पहिला चाहिँ म गएको थिएँ तल बत्तिकल गएको थिएँ हो, सिद्रापोङको तल हाइड्रो इलेक्ट्रिसिटी पावर जेनेरेसन भएको ठाउँ त्यहाँ गएको थिएँ। त्यो चाहिँ एसियाको एकदम ओल्डेस्ट हाइड्रो इलेक्ट्रिसिटी पावर जेनेरेसन गरेको हो होइन जग्गा हो, सेटअप भएको त्यो जग्गामा। सो यहाँदेखिको ओह्रालै जानुपर्छ तल हो। आज चाहिँ हामी यहाँ वरिपरि खालि घुम्छौँ र मजाको भइरहेको छ। तपाईँले त्यो ब्लग पनि हेर्नुहोस् मेरो सिद्रापोङको, त्यो चाहिँ मेरो सायद सेकेन्ड या थर्ड ब्लग हुनुपर्छ हो, त्यो तल भिडियो लिस्टमा छ, त्यो चेक गर्नुहोस्। सो यहाँबाट हामी उकाला अब बिस्तारै हिँड्दै जाने, मजाको दिन भइरहेको छ, हेर्दै गर्नुहोस् गाइस हो। सो अघि हामी अघि आएको जग्गाहरू चाहिँ यिनीहरू हो। सो यो जग्गा, यो गाउँ घुम्दै घुम्दै यो गाउँको बिचबाट हामी आएको हो। माथि माथि तपाईँले देख्दै हुनुहुन्छ यो राजबाडीहरू हो, यो ब्लु कलरको त्यो उयो देख्नु भएको होइन राजबाडी हो त्यो। त्यहाँ मान्छे सर्टकट गएर मलाई झुक्काउँदैछ, ऊ माथि निस्किन्छ अब सर्टकट गएर हो। खै कता गयो अनिमेश? सो यहाँ चौतारो रहेछ एउटा पुरानो, मजाको भयो दिन हिस्सा घुम्नु, मजा आयो अनिमेश। ऊ यहाँ लुकिरहेको छ यो, मलाई झुक्काउँदै ऊ चाहिँ सर्टकट आउँछ हो। मजाको देखिरहेको छ है गाइस, छैन त मरिपरि ऊपर टक टक बाँदल अड्किरहेको छ यहाँ माथितिर। ए आज के बार हो? जत्तासुकै बोल्छ यहाँ मान्छे, सन्डे हो आज, आज सन्डे हो हो। सो म बहिनीको गाउँमा छु, रमाइलो भइरहेको छ, मजा आइरहेको छ, मौसम एकदमै दामी सुपअप। हेर्नुहोस् त वरिपरि आम्मामा, सिङ्तम टी स्टेटको टी फ्याक्ट्री हुनुपर्छ यो जग्गा। सो त्यो जग्गा पनि घुम्नु जानुपर्छ एक दिन। यहाँबाट हामी ऊ यहाँ माथि यो धुप्पी भएको जग्गा स्याटी छ गाइस, त्यो देखाउँछु तपाईँहरूलाई पहिला हो, मजाको छ त्यो जग्गा। त्यो पछि हेर्दै गर्नुहोस् लास्टसम्म हेरिदिनुहोस् होइन, तपाईँलाई के कस्तो लाग्दैछ तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ होइन। मेरो अरू पनि थुप्रै ब्लग्सहरू छ, 100 बेसी छ मेरो च्यानलमा ब्लग्स हो, त्यो सबै गएर चेक गरिदिनुहोस् हेरिदिनुहोस् होइन के कस्तो लाग्छ भन्दै गर्नुहोस्। कम्ती दामी देखेन नि आम्मामा, लु लु यो मान्छे थाकेछ बिसायो, लु बस एकछिन हेर, किराहरू हुन्छ नि फेरि लामो किराहरू देख्यो अघि धारामा त्यस्तो मजाको भयो दिन। ल यहाँबाट खिच्छु म, खिच्दिनँ लु, हिँड हिँड त्यसरी सुत्नु हुँदैन, त्यहाँ किरा हुन्छ होइन हुन्छ। लु लेट्सको यहाँबाट पारिदिएको छु ल म तपाईँलाई, ए ह्याप्पी भ्याली कमान हो योहरू सबै। यहाँबाट सिधा माथि यहाँ गभर्मेन्ट कलेजको छेउको पार्किङ छ हो, यहाँबाट दार्जिलिङ टाउन यस्तो देख्छ गाइस। अलिक माथि गएर पनि देखाउँछु हो, यहाँबाट तपाईँले देख्नुहुँदैछ भ्यू, ऊपरै दामी देख्छ यहाँबाट चाहिँ एकदम
पर यता उहीदेखिको लिएर राजबाडीदेखिको लिएर पुरा पर नर्थ पोइन्टसम्म देख्छ। सब तपाईँले यहाँबाट मजाको भ्यू देख्न सक्नुहुन्छ, अझै अर्को दामी दामी भ्यू देख्छ यहाँबाट। मजाको जग्गा छ यहाँबाट, यतापट्टि मजाको देख्छ रहेछ। दामी जग्गा, दामी जग्गा छ। वरिपरि दामी भइरहेको छ अहिले, चिया गाछहरू हरियो भइरहेको छ, बर्खामा बाटो मजाको भइरहेको छ। प्रायः जस्तो चिया कमानमा चाहिँ बाटो यस्तै हुन्छ क्या, कच्चा रोड हुन्छ, यसरी बिचमा यसरी घाँस आएको हुन्छ हो। सो देख्दा मजाको हुन्छ। अब यतापट्टिबाट तपाईँले देखाउँछु ल म भ्यू, यहाँबाट उता दार्जिलिङ टाउन ठिक्कै पछाडि देख्छ कि, मजाको देख्छ हेर्नुहोस् है, मजाको देखिरहेको छ गाइस। यहाँबाट ए पछाडिपट्टि दार्जिलिङ टाउन देख्दैछ हो, यो नर्थ पोइन्टहरू हो यो। ए गभर्मेन्ट कलेजको मुनि पार्किङहरू, ह्याप्पी भ्याली टी गार्डन हो त्यो। ए मजाको देखिरहेको छ यहाँबाट, कस्तो दामी जग्गा है यो। अब चाहिँ कहाँ जानु लु भन त, यो तेर्सो जानु, ए ल ल अब हामी यहाँबाट तेर्सो जान्छौँ हो। सो यहाँदेखिको माथि चाहिँ मैले तपाईँलाई हिजो नै मजा मजाको दामी दामी दृश्यहरू देखाउँदै आएको म आउँदाखेरि होइन। सो मेरो योभन्दा अगाडिको ब्लगमा छ, सो तपाईँले हेर्नुभएको छ भने त्यो चेक गर्नुहोस्। सो अब चाहिँ यहाँबाट चाहिँ हामी फेरि फर्केर फेरि यो तेर्सो बाटो जाँदैछौँ। अघि आएको चाहिँ तलको बाटो तेर्सो हो, त्यो चाहिँ अलिक माथिबाट तेर्सो हो। सो आजको मेरो भ्लग तपाईँलाई के कस्तो लाग्यो होइन, रमाइलो लाग्दैछ भने लाइक गरिदिनुहोस्, कमेन्ट लेखिदिनुहोस्, तपाईँ नयाँ भने सब्सक्राइब गरिदिनुहोस् होइन। सो तपाईँलाई म अर्को भ्लगमा भेट्छु होइन, टिल देन टेक केयर, बाई बाई। लु तिमीले पनि भनिदेऊ बाई बाई, लु उसले पनि बाई बाई गर्दैछ, दोरी नभए टोक्छ तिमीलाई। सो ऊ चाहिँ मलाई पुऱ्याउनु आएको, लो बाई गरिदियो। सो अब चाहिँ म बिस्तारी हिँडेर फर्किँदैछु गाइस हो। अहिले घुमेर आएर खानासाना बनाइदिएको थियो बहिनीलाई, खानासाना खाएँ। भानिसले मलाई यहाँ दोकानसम्म पुऱ्याउनु आएको थियो हो, उसलाई मिठाई सिठाई किनिदिएर अब म आर्य स्टेटबाट फर्केर फेरि म पुग्नुपर्छ ऊ पर यो जग्गा हो गाइस म पुग्नुपर्ने, ए नर्थ पोइन्ट हो सिंहमाडी। सो अब यो कालो अब चाहिँ सर्टकट जान्छु। हिजो चाहिँ म बाटै बाटो आएको, त्यसको रमाइलो रमाइलो भ्यूहरू मलाई त मैले तपाईँलाई देखाउँदै आएँ होइन हिजो। सो आजलाई यति हो गाइस होइन, रमाइलो भयो। सो तपाईँले लास्टसम्म हेरेर साथ दिनुभयो होला, उसले मलाई चिन्दो रहेछ नि त है। तिम्रो नाम त के पो? अभियोग अभियोग त है, के गर्न आएको अरे यहाँ?